नमस्ते, आज मैले पासपोर्ट साइजको फोटो फोटोसपमा कसरी बनाउने भन्ने भिडियो लिएर आएको छु। सबैभन्दा पहिला फोटो चुज गरेर फोटोसप ओपन गर्ने र त्यसपछि एउटा नयाँ प्रिसेटमा गएर 1.2 इन्चको विड्थ र 1.4 इन्चको हाइट लिने, 300 रिजोल्युसनको बनाउने। त्यसपछि मेन फोटोलाई ड्र्याग गरेर त्यसमा हाल्ने र सेप थिच्दै त्यसलाई साइज मिलाउने। यसमा रिसाइज गर्दाखेरि सेप थिच्नुपर्छ, त्यसले गर्दाखेरि अनुहारको के पनि साइज बिग्रिँदैन। यसरी साइज मिलाउँदै जाने। अब फेरि चेक गर्ने साइज मिलेको छ कि छैन भनेर। 1.2, 1.4 नै छ विड्थ र हाइट। त्यसपछि हामीले बाहिर एउटा स्ट्रोक दिन पऱ्यो, हल्का रातो कलरको दिउँ। रातो कलरको दिएपछि बाहिर घेराले थाहा हुन्छ। बाहिर घेरा आएको छ चारैपट्टि रातो घेरा। एउटा फेरि नयाँ प्रिसेट लिउँ र त्यसलाई चाहिँ प्रिन्ट गर्ने पेपरको प्रिसेट हो, अनि प्रिन्ट नाम लेखेर त्यसलाई प्रिन्टको पेपरको साइज अनुसारको 4 इन्च विड्थ र 6 इन्च हाइटको बनाउने। 300 रिजोल्युसन, 300 पिक्सल बनाउने र त्यो फोटो अघि बनाएको फोटोलाई ड्र्याग गरेर उतापट्टि लैजाने र कपी गर्दै सबै भरिदिने। कर्भ हल्का बढी उज्यालो भएला, हल्का अँध्यारो बनाऊँ अनुहार। फोटो मैले ल्याएको छु यतापट्टि, अब कपी गर्दै सबैतिर तानौँ। यसरी नै पुरै पेज भरेपछि सेभ गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानल। केही बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। फोटो साइजको साइज चाहिँ 25 mm विड्थ, 28 mm हाइट हुन्छ। पासपोर्टको 31 mm विड्थ र 38 mm हाइट हुन्छ। 300 पिक्सल राख्नुपर्छ रिजोल्युसन, किनकि प्रिन्ट गर्ने हरेक चिजलाई 300 राख्नुपर्छ भने डिजिटल्ली हामीले इन्टरनेटमा युज गर्नेलाई 72 राख्नुपर्ने हुन्छ। यसरी नै गरेर प्रिन्ट गर्न सकिनेछ। हस्, थ्याङ्क यू।